म चन्द्रमणि श्रेष्ठ म बालाजु काठमाडौँबाट म रिटायर्ड हुँ गुरुदेव मेरो तीनवटा छोरी छन् मेरो छोरा छैन कोही नयाँ साथीभाइहरु कोहीसँग परिचित हुँदाखेरि परिचय हुँदाखेरि के छ परिवार के छ भन्ने प्रश्न गर्दा मेरो तीनवटा छोरी भन्ने जवाब दिँदाखेरि ए त्यस्तो अलिकति अर्कै किसिमको अनि छोरा छैन भन्ने त्यस्तो किसिमको प्रतिक्रिया पाउँछु र कोही कोही भन्छन् छोरा भएन भने त तिमी यो सागरबाट पार हुँदैन छोरा नहुनु भनेको त अलिक गाह्रो हुन्छ भन्ने कुरा सुन्छु के साँच्चै नै गुरुदेव छोरी मात्रै हुनु के अभिशाप हो त के छोरा भएन भने अन्तिममा दागबत्ती पनि दिने हुँदैन यो सागरबाटै पार नहुने साँच्चै नै हो त गुरुदेव धन्यवाद सुन्दर प्रश्न यो प्रश्नको अन्तर्यमा गएर बुझौँ है हामी अहिले 8 अरब जनसङ्ख्याले भरिएको पृथ्वी देखिरहेका छौँ र यहाँ जनसङ्ख्या एकदमै धेरै भयो यो जनसङ्ख्या कसरी नियन्त्रण गर्ने खाद्यान्न कम भए बस्ने ठाउँ वासस्थानको कमी भयो भनेर हामी गुनासो गरिरहेका छौँ र मङ्गल ग्रहमा कसरी बसोबास गर्न सकिएला चन्द्रमामा कसरी बसोबास गर्न सकिएला समुद्रभित्र कसरी बसोबास गर्न सकिएला यी योजनाहरू पनि धेरै व्यक्तिहरूले ठाउँ ठाउँमा बनाएर सार्वजनिक गरिरहेका छन् हामी आजको पृष्ठभूमिमा धेरै पहिले बनेका नियमहरूलाई हेर्दछौँ त्यस कारणले हाम्रो जीवनमा झन्झट सुरु हुन्छ तपाईँ कल्पना गर्नुहोस् कुनै दिन एकैचोटि 8 अरब जनसङ्ख्या त भएन पृथ्वीको जनसङ्ख्या अत्यधिक कम थियो अत्यधिक कम भएको ठाउँबाट मनुष्यले यात्रा प्रारम्भ गरेको हो र कुनै दिन जब अत्यन्तै जनसङ्ख्या कम थिए मान्छे कम थिए त्यस दिन तिम्रा धेरै सन्तान हुन् भन्नु तिम्रो छोराछोरीले डाँडाकाँडा ढाकुन् भन्नु अत्यन्तै स्वाभाविक आशीर्वाद थियो मान्छे रहने कि नरहने भन्ने चुनौती पनि हामीले इतिहासमा भेट्छौँ फर्केर हेर्ने हो भने र त्यतिखेर के भनियो भने कि तिमीलाई तार्नको लागि पनि तिमीलाई भवसागरबाट तार्नको लागि पनि सन्तान चाहिन्छ भनियो त्यो भनेन भने मान्छेले सन्तान उत्पादनको बाटोमै नहिँड्ने भयो यति थोरै जनसङ्ख्या भयो कि त्यो जनसङ्ख्याबाट गर्ने के जब जनसङ्ख्या थोरै हुन्छ त्यसका आफ्ना चुनौतीहरू हुन्छन् र ती चुनौती हामीलाई थाहा छैन अब अहिले आएर ती कुरा सुन्दा हामीलाई एकदम अनौठो लाग्छ र हाम्रा पुर्खाहरू एकदम कस्तो नजान्ने कस्तो उल्टो उल्टो कुरा गर्ने रहेछन् कि भन्ने हामीलाई मनमा लाग्छ त्यो होइन अर्को कुरा तपाईँको प्रश्नको अर्को भाग छ त्यो भाग के हो भने मसँग मेरा तिनवटी छोरीहरू छन् र छोराहरू छैनन् र छोराहरू नभए के तर्न सकिँदैन धर्मशास्त्रहरूमा एकदम स्पष्ट रूपमा लेखेको छ कि पुत्र भनेको तपाईँबाट जन्मिएको सन्तान हो त्यसकारणले छोरा होस् या छोरी त्यो विषय नै होइन ऋषिहरूले तिमीले छोरा पायौ भने छोराले मात्रै तार्न सक्छ भनेको कहिले पनि होइन र जुन जनसङ्ख्या कम भएको बेलामा बनेका यी नियमहरू थिए त्यतिखेर तार्नको लागि त सन्तान त चाहिन्थ्यो त वल्लो ठाउँबाट आफ्नो घरबाट सहरमा पुग्न पनि कति धेरै मान्छे चाहिन्थ्यो होला कति धेरै वन्यजन्तु थियो होला विचार गर्नुहोस् त तपाईँले रोगहरू कस्ता थिए होला चुनौतीहरू कस्ता थिए होला त्यतिखेर एउटा यस्तो कालखण्ड पनि थियो जहाँ पृथ्वीको अधिकांश भाग चाहिँ जलले भरिएको थियो पानीले भरिएको थियो त्यतिखेर बनेका नियमहरूले के भन्थे होला कि हरेक मान्छेलाई पौडिन सिकाउनु सबभन्दा पहिलो प्राथमिकता हो भन्थे होला नि त्यस कारणले हामीले धर्मशास्त्रका विषयहरूलाई हेर्दा बुझ्दा अत्यन्तै इतिहासको परिप्रेक्ष्यमा बुझ्नुपर्छ र यहाँनिर अध्यात्म स्पष्ट छ कि तपाईँलाई तार्ने तपाईँको मोक्षको मार्ग प्रशस्त गर्ने अरू कोही पनि होइन तपाईँको सन्तान पनि होइन तपाईँ आफैले आफ्नो मोक्षको मार्ग प्रशस्त गर्नुपर्छ यो जुन आफ्ना सन्तानले
दागबत्ती दिनुपर्छ अथवा आफ्नो सन्तानले क्रिया गर्नुपर्छ जुन भनियो त्यो चाहिँ धर्म अर्थ र काम पुरुषार्थ त्रिविधको लागि मात्रै भनिएको हो। चौथो पुरुषार्थ मोक्ष हो जहाँ तपाईँ आफैले गर्नुपर्छ सबै कुरा। र यी सबै कुरालाई अब फेरि आजको परिप्रेक्ष्यमा हेर्नुभयो तपाईँले भने सत्य कुरा भन्नुपर्छ त्यो के हो त भन्दा छोरीहरू नानीहरू हाम्रा आशीर्वादहरू हुन्। अहिले आएर घरमा एउटी छोरीले गर्न सक्ने र छोराले गर्न सक्ने योगदानमा केही पनि अन्तर छैन। कति मामलामा छोरीहरू अगाडि छन्। त्यसकारण तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँ अत्यन्तै भाग्यमानी हुनुहुन्छ। आफ्नो भाग्यलाई बुझ्नुपर्छ र समयको आह्वानलाई चिन्न सक्नुपर्छ, सुन्न सक्नुपर्छ। शास्त्रहरूलाई पनि समय अनुकूल व्याख्या गरेर बुझ्न सिक्नुपर्छ। जब हामी समय अनुकूल व्याख्या गरेर बुझ्न सक्दैनौँ त्यतिखेर हामी दुविधामा पर्छौँ। यो मामलामा त समय अनुकूल व्याख्या पनि आवश्यक छैन, किनभने पुत्र शब्दको अर्थ चाहिँ तपाईँबाट जन्मेका सन्तान हुन् भन्ने जहीँ तहीँ छ, र त्यो पनि धर्म अर्थ र कामको लागि मात्रै हो। मोक्षको लागि त तपाईँ आफूले गर्नुबाहेक अरू कसैले गरेर तपाईँको जीवनमा कुनै पनि मोक्ष आउँदैन। कसैले दागबत्ती दिएर तपाईँलाई मोक्ष आउँदैन, कसैले क्रिया गरेर मोक्ष आउँदैन, कसैले तपाईँको श्राद्ध गरेर मोक्ष आउँदैन। यसको अर्थ आफ्ना मातापिताको वा अभिभावकहरूको मृत्यु हुँदाखेरि दागबत्ती नदिने, क्रियाकर्म नगर्ने, श्राद्ध कर्म नगर्ने त त्यो होइन, त्यो त आफ्नो कर्तव्य हो। तर प्राप्त गर्ने व्यक्तिले मोक्षको बाटोमा हिँड्ने कुनै पनि साधन आफूभन्दा बाहिरबाट प्राप्त गर्दैन। यो प्रणाली अर्को पनि के थियो भने जुन सनातन धर्मको बिउ छ त्यो नबुझ्ने मान्छेहरूको हातमा पर्यो, अन्धविश्वासी मान्छेको हातमा पर्यो भने कुनै दिन बिगारिदेलान् भनेर यो बिउ चलिराखोस् भनेर यो क्रियाकर्म श्राद्ध इत्यादिको परिकल्पना गरिएको थियो, जुन आज पनि म उति नै सान्दर्भिक देख्छु। त्यसकारणले अन्तमा तपाईँको मोक्षको बाटो आफै खोज्नुपर्छ। छोरीहरू हुनु, सन्तानको रूपमा छोरी हुनु जीवनको आशीर्वाद हो, जीवनको अभिशाप होइन। र तेस्रो कुरा, मसँग परिवारमा जो पनि छन् के तिनले ध्यान गर्छन्? यदि ध्यान गर्न सिकेनन् भने तपाईँको पिँढीमा त छोरी भएर समस्या भयो भने तपाईँलाई सुनाइरहेका छन् भने तपाईँको सन्तानको पिँढीमा पनि त्यस्तै कुरा चलिरहन्छन्। मात्र एउटा ध्यानी व्यक्तिले धर्मको र अध्यात्मको सही व्याख्या बुझ्न सक्छ र सबैलाई बुझाउन सक्छ। ध्यानी व्यक्तिले मात्रै एउटा नयाँ संस्कृतिको निर्माण गर्न सक्छ। त्यसकारणले अब एउटा नयाँ चुनौती तपाईँ स्वीकार्नुहोला, आफू ध्यान गर्नुहोला, परिवारलाई ध्यान गराउनुहोला र अरूलाई पनि ध्यान सिकाउनुहोला, ताकि एउटा नयाँ संस्कृतिको उदय होस्।